हे हामी दुईको लप्पर नलाको बाले किन पछ्याउँदै आको धौला हे मलाई मन परेको बाले हो सुमन किन पछ्याउन थाले हो धौला सुनलाएर नआइज भने हो यही देखेर एकरो बन्या हो धौलागिरीमा हे बाल्न देऊ है यो केटाहरूको आफ्नो छैन डागर छ अरूको धौलागिरीमा हे थियो कुरा पहिले नि मिलेको आज बयान गर्दैनौ सिलाको धौलागिरीमा हे भेटिसक्यो फुलेको एउटा कल्लेर छ सुकेको घाँस एउटा धौलागिरीमा किन हो र त्यसै मन टुटाउने स्याउराना छ जस्तो नि उठाउने धौलागिरीमा हे मेलो मेसो छैन केही पाएको रहल पहल खोजेर आएको धौलागिरीमा हे किन हो र गुनासो गरेको सिला अन्टी तिम्रो भाग परेको धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा थाहा छ हामीलाई श्यामराना बुङ्गा हो शिला देउता तिमी चाहिँ ढुङ्गा हो धौलागिरीमा धौलागिरी हे शिलासँग दाँजिएसी अहिले यही ढुङ्गोलाई पुज्ने छन् सबैले धौलागिरीमा हे जाने होइन मिलाएर खाना पुज्न लायक छन् त नि श्यामराना धौलागिरीमा हे पूजा मलाई सम्झेर सालिका भन्छु मैले तथास्तु बालिका धौलागिरीमा धौला बिन्ती श्यामु एउटा काम गरन् त शालिक हुन मनलाई भए मरन् त धौलागिरीमा हे शङ्ख फुक्दै मोरे टार लाँदा हौ म मरे त खुब काटो खाँदा हौ धौलागिरीमा श्यामलाई बरु पुज्नलाई आउँछ बालचन्द्र चाहिँ के चिजमा काम लाउँछ धौलागिरीमा हे हाम्रो मया चारतिर बाँडियो चिलाउनीको मुडो झैँ ढाडियो धौलागिरीमा हे भन्छन् मलाई मुडो र चिलाउने तिमीलाई नै हो माटोमा बिलाउने हे परान जान्न तिम्रो खुकुरी धस्दा नि रिस गरे हौ शिलासँग बस्दा नि धौलागिरीमा थाहा छ किन श्याम नजिक सरे हो वृद्ध भत्ता खान लप गरे हो धौलागिरीमा हे यो शिलालाई जाँदिन म छाडी स्वार्थ देखेउ मायाको पछाडि धौलागिरीमा हे श्यामरानालाई के को हो आस पनि पैसा पाए उठाउने लास पनि धौलागिरीमा हे मनमा आशा नबोकी छैनौ तिमीहरूले झन् त्यही पनि पा छैनौ धौलागिरीमा हे तिम्रो मन छ सुनको हारमा बुढेसकालमा दिनु नि आराम धौलागिरीमा धौलागिरीमा सकेको तिरौला नत्र फेरिमा यसको नागले सबै चिज छेकिन्छ शिला भन्दा त सुड्डो देखिन्छ धौलागिरीमा हे 40 वर्ष कट्या हो बल्ला नि 15 छिमाल हुर्काउँछु चल्ला नि धौलागिरीमा
रहेछौ चल्ला हुर्काउन खोजेको भाले रोज किन श्याम रोजेको धौलागिरीमा हे मन परेको मान्छेलाई रोजनी हो साथी भाइमा किन न्यु खोज्ने हो नि हो भाले यसलाई घुमाएर दिउँ त हो तसँग खोज्ने भनेकै न्यु त हो धौलागिरीमा हे तिम्रो बेउरा माटोमा पुर्नी न्यु खोजेर पुतपुत्तै दुगुर्नी धौलागिरी बोल्ने गरे खुब मान्छे चिनी बालचन्द्रे हो पुतपुती दौडी धौलागिरीमा खुब मान्छे चिनी बालचन्द्रे हो पुतपुती दौडी धौलागिरीमा हे ढुङ्गा हान्दा स्याम्राना छल्छ मेरो फेरि मुखभन्दा हात चल्छ धौलागिरीमा हे ज्यान हेर्दा चाहिँ धोयारी छेसको होस गरो है हात लामो छ यसको धौलागिरीमा साके गुन्ती रौला नत्र फेरि त्यही श्यामलाई नै छेकेर देइन शिला दिदी दौडिन मिल्दैन धौलागिरीमा खुट्टाले भर पाउँदिन नि शिलाले मनमा नै दौडी धौलागिरी हे अहिले फेरि रिस उठे भकुर चिन साडी च्याप्दै खोचाउँदै धकुर चिन हे भस्काइदिउँला काला र निलालाई केही नभनो यो मेरी शिलालाई धौलागिरीमा